यो टर्मलाई चाहिँ हामीले v एस्ट्रिक गर्नु पर्यो हो कि हैन हामीले गर्दाखेरि यो टर्मलाई चाहिँ हामीले यो टर्म चाहिँ सिंगुलरमा लिनु पर्यो कि एउटामा चाहिँ यो टर्म लिनुपर्छ है यो टर्म भनेको केही सपोज गर्नु पर्यो है सो हामीले यसलाई चाहिँ अलिकति यो पार्टमा अलिकति ट्रिकी छ तिमीहरूले बुझ्नुपर्ने भनेको यो पार्ट हो यो पार्ट बुझिसकेपछि तिमीहरूलाई त्यो m टाइम्स को फर्मुला छ नि m टाइम्स इयरको त्यो फर्मुला भयो भने तिमीहरूले सिधै बुझ्छौ है सो नाउ यो भनेको 1 + v 1/12 भनेको चाहिँ हामीले v एस्ट्रिक 1/12 सपोज गरौँ किनकि यो मन्थलीमा छ त्यही भएर हामीले मन्थलीमै सपोज गर्यो v यो पनि बुझ्यो अब 1 + b पावर 12 into v = कति भयो v एस्ट्रिक मात्रै भयो है सो हामीले यो सपोज गरौँ कि यसलाई चाहिँ 1 + v पावर 1/12 लाई चाहिँ v पावर v एस्ट्रिक 1/12 सपोज गर्यो हैन अब दुईटैलाई चाहिँ पावर 12 गरिदियो दुईटै लेफ्ट एन्ड राइट ह्यान्ड साइडलाई सो 1 + b पावर 12 into v = v एस्ट्रिक हुने भयो हैन यो 12 पावर 12 चाहिँ काटिने भयो हो कि हैन सो यो दुईटा भनेको एसेन्शियली यसमा हामीले पावर 12 गरेको मात्रै हो यो एक्सप्रेसन र यो एक्सप्रेसनमा ओके सो नाउ अब यो एक्सप्रेसनलाई चाहिँ हामीले सल्भ गरेर हेरौँ है त यो एक्सप्रेसनलाई को पावर 12 अपन v भनेको कति हो हामीलाई इन्ट्रेस्ट रेट कति दिएको छ 6.6 दिएको हो कि कति दिएको हो हैन हामीलाई इन्ट्रेस्ट भनेको 7% दिएको छ अपन 1.07 यो भ्यालु कति आउँछ एकचोटि हेर त यो भ्यालु कति आछ कति आएको रहेछ Zero two three 726 पावर तिमीलाई कसै आएन उस छैन क्या क्याल्कुलेटर 1.07 1 divided by 1.04 आउँछ सर 1 divided by यो अब नर्मल भन्दाखेरि 1.96115 आउने भयो अथवा 52 आउने भयो हैन सो यो भनेको v एस्ट्रिक हो सो v एस्ट्रिक हो सो v एस्ट्रिक भनेको चाहिँ v एस्ट्रिक भनेको 1/1 + i एस्ट्रिक भनेको चाहिँ यो 0.96152 हुने भयो सो यसले गर्दा हाम्रो i एस्ट्रिक भनेको कति दिन्छ 4% दिने भयो है हो कि हैन सो हामीले यो 1 + b v को पावर 1/12 लाई चाहिँ हामीले के गरियो v एस्ट्रिक 1/12 सपोज गरियो किनकि मन्थली छ हामीले मन्थलीलाई चाहिँ मन्थली पेमेन्टहरु हो मन्थलीमै नै राखौं भनेर यो सपोज गरियो सो गर्दाखेरि हाम्रो एनुअलमा 1 + b पावर 12 into v गरेर यो v भनेको त मन्थ यो एनुअल हो सो एनुअलमा हेर्दाखेरि हाम्रो i एस्ट्रिक भनेको कति आयो 4% आयो है सो 4% इज समथिङ द्याट्स गिभन इन द टेबल 4% को चाहिँ हामीलाई टेबलमा भ्यालुजहरु दिएको छ दिएको हुन्छ हैन सो नाउ मुभिङ अन ल अब यति भइसकेपछि अब यसलाई मैले अलिकति काट्दिए है त सो नाउ के भयो भन्दाखेरि यसलाई म काट्दिए सो नाउ
I asterisk भनेको 4% भयो है। सो नाउ अब 1 प्लस b अनि v को पावर 1/12 हामीले कति लेख्न पाइयो इक्वल टु यो सेम टु सेम आउँछ यहाँ एज इट इज ब्रैकेट भित्र हामीले के लेख्न पाइयो 1 प्लस b इन्टु v को पावर 1/12 लाई v asterisk 1/12 हो कि हैन P67 प्लस अब हेर यहाँ यो स्क्वायर छ यसलाई चाहिँ हामीले 1 प्लस b इन्टु v को पावर 1/12 को होल स्क्वायर गर्ने मिल्यो यो 2 र 2 लाई चाहिँ हामीले यसमा होल स्क्वायरमा लेख्न मिल्छ है सो अनि सेकेन्ड टर्ममा हामीले के लेख्ने मिल्यो v को पावर 2/12 अनि 2/12 P67 प्लस सो अन भनेर जाने भयो यहाँ एस्टिक छुट्टै छ है सो नाउ यो भइसकेपछि त यो हाम्रो के भयो त भन्दाखेरि यो त हाम्रो पीएचली पेमेन्टको हामीले गरेको थियौ पहिला फर्मुला निकालेको थियौ पीएचली पेमेन्टको एक्सप्रेसनमा आयो हो कि हैन पीएचली पेमेन्टको एक्सप्रेसनमा आयो भन्दाखेरि अब हामीले यसलाई के लेख्न मिल्छ भन्दाखेरि इक्वल टु 1500 1 प्लस b हैन त अब यो भित्रको टर्महरुलाई हामीले के लेख्न मिल्छ पीएचली पेमेन्टमा हामीले यो लेख्न मिल्यो A67 12 at the rate of कतिमा भन्छ 4% मा 4% मा आइएसटी भनेको 4% हो कि हैन सो यो भ्यालु अब यसको के हुन्छ भ्यालु भन्दाखेरि यसलाई हामीले एक्सपान्ड गरे यसलाई हामीले गर्न सकिन्छ अब यसको फर्मुला तिमीहरुलाई हामीलाई सबैलाई थाहा छ के हुन्छ भने यो भनेको I edu 67 minus 11/24 गरेर हामीले m minus 1/2m गर्ने गरेको थियो हो अब पहिला सुरु a लाई चाहिँ हामीले ड्यू लाई चाहिँ हामीले के पनि गर्ने मिल्छ ड्यू लाई चाहिँ सरी अरियर लाई चाहिँ किनकि यो पेमेन्टहरु के भएको छ यहाँ 1/12 मा भएको छ अनि यहाँ चाहिँ 2/12 मा भएको छ सो यसलाई चाहिँ हामीले अरियरमा भएको छ यसलाई ड्यूमा लिएर जान नि मिलिहाल्यो ड्यूमा लिएर जाँदाखेरि माइनस कति गर्नुपर्छ ड्यूमा लिएर जाँदा भन त 1 कहिले गर्नु पर्थ्यो 1 हाम्रो एनुअल भएपा गर्नु पर्थ्यो चुनौती तर m - 1/2m अनि फेरि -1 हैन सुन न चुनौती अब हाम्रो अब यो सबमा यो 1500 छोड्दिउ ल हैन अथवा 1500 लाई लिने भए पनि लिम हैन सो हाम्रो यो केसमा 1 त्यो केसमा हामीले 1 माइनस गर्दाखेरि त्यो 1 भनेको के पेमेन्ट थियो एनुअल पेमेन्ट थियो कि कस्तो पेमेन्ट हुन्थ्यो हामीले जब a due equal to a minus 1 गर्दाखेरि यो त हाम्रो सबै एनुअल पेमेन्ट हो कि हैन यो त एनुअल हो नभए त हामीले यहाँ 12 आउँथ्यो नि त हो कि हैन सो यो त यहाँ तिमीलाई अलिकति बुझेन यहाँ फेरि स्पेस पनि कम भइसक्यो मैले बुझाउनको लागि म तिमीलाई त्यही पनि बुझाउँछु है त ल सो पेमेन्टहरु के भइराछ भने ल सपोज 1 रुपैयाँ चाहिँ सपोज 1 रुपैयाँ हाम्रो इयरली पेमेन्ट हो 1 रुपैयाँ हाम्रो इयरली पेमेन्ट हो भने 1 रुपैयाँ हाम्रो इयरली पेमेन्ट हो भने हाम्रो मन्थली पेमेन्ट कति हुन्छ 1/12 हुन्छ कि हुँदैन 1/12 हुने भयो 1/12 इन्टु 12 चोटि तिरेपछि 12 रुपैयाँ हुने हो 12 1/12 इन्टु 12 गर्दाखेरि 1 रुपैयाँ हुने हो सो हाम्रो मन्थली पेमेन्ट छ र एड्यू दिएछ भने हाम्रो
यसमा र ड्यूमा र उसमा फरक के मात्रै हो त? फर्स्टको 1/12 पेमेन्ट हो। फर्स्टको एउटा पेमेन्ट त हो नि, होइन र? हो सर। प्लस है सर, 1/12। सो तिमीहरूले मन्थलीमा आएको छ भने यो कुरा चाहिँ अलिकति केयरफुल हुनुपर्छ है यहाँ तिमी चाहिँ, हो कि होइन? सो नाउ अब तिमीहरूले ए ड्यूलाई चाहिँ अरियरमा लिएर जाँदाखेरि चाहिँ यदि हाम्रो मन्थली र क्वार्टरली पेमेन्ट भने -4 अथवा -1/4 गरे हुन्थ्यो होइन, अथवा हाफ इयरली पेमेन्ट थियो भने -1/2 गरे हुन्थ्यो, किनकि डिफरेन्स भनेको यो अगाडिको पेमेन्ट मात्रै हुन्थ्यो। यदि क्वार्टरली भए 1/4 पे गरिन्थ्यो, यदि हाफ इयरली भए 1/2 र 1/2 पे गरिन्थ्यो, हो कि होइन? सो अब चाहिँ हामीले यहाँ थियौँ अलिकति हेरौँ है, यहाँ थियौँ अलिकति हाम्रो अझै मिलेको छैन। यहाँ चाहिँ हाम्रो के मिलेको छैन भन्दाखेरि हामीलाई यो 12 हामीले यहाँ माथि लेख्ने हो भने हाम्रो यहाँ चाहिँ जहिले पनि के हुन्छ, एनुअल पेमेन्ट हुनुपर्छ, हो कि होइन? एनुअल पेमेन्ट हुनुपर्छ, हो कि होइन? मैले तिमीहरूलाई भन्दाखेरि 1 एक्स एन गर्दाखेरि यो तिमीलाई 1 भनेको एनुअल पेमेन्ट हुन्छ, 12 भनेको एम कति टाइम्स वर्षमा पे गर्ने, एन भनेको नम्बर अफ इयर्स भनेर भनेको थियो, हो कि होइन? सो हामीले यदि यसको एक्सप्रेसनमा पिएचलीको एक्सप्रेसनमा चाहिँ A67 माथि 12 लेख्ने हो भने ब्र्याकेटमा हामीले चाहिँ यो चाहिँ हाम्रो 1500 चाहिँ मन्थली पेमेन्ट हो। हामीले मन्थली पेमेन्टलाई जहिलेसुकै इयरली पेमेन्टमा गर्नुपर्छ है। सो नाउ यदि गरिसकेपछि तिमीहरूको 1500 इन्टु 12 अपन 1/b अनि A67 12 @ भनेपछि त अब तिमीहरूको तिमीले यो फाइन गर्ने हो भने मैले यहाँ इरेज गर्थेँ है त, यो गर्ने हो भने अब तिमीहरूको एक्सप्रेसन कतिमा आयो, 12 इन्टु 1500 मन्थलीलाई चाहिँ हामीले इयरली पेमेन्टमा लैयो 1/b। बी भनेको कति छ, हाम्रो 0.23 समथिङ पर्सेन्टेज छ होइन। अब A1267 आयो। सो नाउ यसलाई हामीले फर्स्टमा के गर्न सकिन्छ, ए ड्यू 67 12 गरौँ, माइनस कति गर्ने, 1/12 गर्ने के, 1/12 है। यो भनेको किनकि हामीले यदि यसमा चाहिँ हामीले यसलाई मात्र लिने हो र यसलाई छुट्याइदिने भने त मन्थली पेमेन्ट हाम्रो पेमेन्ट भनेको 1 रुपिस मात्र लिएर गऱ्यो भने त 1/12 भयो। यदि 12 इन्टु 1500 गर्दाखेरि समथिङ भ्याल्युज आउँछ 6000 कति आउँछ, 6000 60,000 कति आउँछ, त्यसलाई 18,000 आउँछ भने 18,000 त अनि 18,000 इन्टु 1/12 हुन्छ नि त है मन्थली पेमेन्ट। सो यो भयो। अब यसलाई फेरि हामीले फर्दर केमा चेन्ज गर्ने मिल्यो, A67 ड्यू माइनस कति हुन्छ, m - 1/2m गर्दाखेरि m - 1 11/2m गर्दाखेरि 24 माइनस 1/12 इन्टु अब यो हाम्रो होल, कति छ, 12 इन्टु 1500 अपन 1 + b। 1 + b भनेको हाम्रो आई भनेको 4% मा आइएसटिक। ल अब यो भ्यालु आइएसटिक 4% मा हामीले फाइन्ड गर्न सकिन्छ। यो छ हामीसँग, यो छ 1 + b को भ्यालु 0.23 समथिङ छ। त्यसो भने हामीले सबै नै सल्भ गर्न सकिन्छ है। सो यो चाहिँ तिमीहरूले अब 2 मिनेट टाइम दिएर यो चाहिँ गर। सर हजुर, यसमा पहिला इयरलीमा लगेर अनि फेरि अरियरमा लाँदा पनि त हुन्छ नि हैन? अब इयरलीमा गर्दाखेरि पनि अब त्यही नै हो। हेर है, तिमीले यसलाई इयरलीमा लाँदाखेरि के भन्छ, यसमा इयरलीमा लाँदाखेरि A67 यो इयरलीमा यो इयरलीमा ल यो त सरी, अब 67 भयो होइन। अब यसलाई चाहिँ हामीले इयरलीमा ल्याउँदाखेरि कति गरिन्छ, -11/24 गरिन्छ। अब यसलाई फेरि यो यसमा गर्ने त हो नि, एउटै हो, 67 - 1/12 - 11/24 एउटै हो।
एउटै भएन, एउटै यहाँ भएन है अलिकति। सब प्लस हुन्छ नि A67 प्लस 11/24 यहाँ हाम्रो यो ड्युलाई चाहिँ हामीले उसलाई चाहिँ योमा लिएर जाँदा फर्मुलामा प्लस थियो, मैले बिर्सेँ। हो सर, हो अरू इयरलीमा चाहिँ प्लस अनि एडभान्समा चाहिँ माइनस। ल ओके, सो यो हो भने ए अनि त्यसपछि यहाँबाट मिल्छ होला कि त त्यसो भने, किनकि अब हेर है यो भनेको त एनुअल भन्छ, एनुअलमा पनि यो 1/12 चाहिँ गर्न मिल्दैन है, बुझ्यो। सो अब हेर है त, अब यहाँ चाहिँ हाम्रो कति आएको थियो, यो एक्सप्रेसन कति हुन्छ, यो यति मात्रै कति हुन्छ, -1/12 र -11/24 र -1 उस गर्दाखेरि कति हुन्छ, यो भनेको 2/24 -13/24 -13/24 आयो यो हो सर है, -13/24 भन्दाखेरि यसमा चाहिँ किनकि यो हामीले एनुअलमा लिएर गइसकेको छ भने चाहिँ -1 मात्रै हुन्छ है, हो कि होइन, यो त -1 नै हुन्छ यहाँ तिमी चाहिँ। -1 गर्दाखेरि A67 -1 अनि अब हाम्रो फर्मुलामा यो प्लस भनेको यो प्लस गर्दाखेरि 24 यो पनि सेम नै आयो, -1 प्लस कन्ट्रोल जेड गरेर 11/24 गरेर त कति आउँछ, सेम नै आउँछ, हो कि होइन। हो सर 24 प्लस 11 गर्दाखेरि -13/24 सेम नै आउँछ हो। तर तिमीहरूले चाहिँ यसमा चाहिँ कन्फ्युज नभऊ, फेरि तिमीहरूलाई फ्लो गर्दाखेरि चाहिँ कसरी सजिलो फ्लो चाहिँ यो हुन त दुइटै गरेर पनि हुन्छ, तिमीहरू कुनमा कम्फर्टेबल हुन्छ भन्ने कुरो हो। तर चाहिँ कतिखेर गर्ने प्रोसेस जुन पनि हुन सक्यो, तर हामीले के गरिरहेछौँ, कसरी गरिरहेछौँ, अनि हाम्रो चाहिँ यो पेमेन्टहरू चाहिँ कुन टाइममा भइरहेछ, क्वार्टरली भइरहेछ, मन्थली भइरहेछ, एनुअली भइरहेछ, त्यो अनुसारले हामीले यो हामीले कन्भर्जन फर्मुलाहरू लाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ केयरफुल हुनु पर्यो। सो ल यो कम्प्लिट गरेर त त्यसो भने अब सो यो कम्प्लिट गरेर यसपछि यसमा भएको अरू क्वेसन्सहरू सल्भ गर्ने। तिमीहरूको असाइनमेन्ट भनेको भोलि साँझ ड्यू हुन्छ, जसको चाहिँ थिएन इक्जाम, जसको इक्जाम थियो तिनीहरूले चाहिँ एक हप्ताको एक्सटेन्सन पाउँछ भनेको लगभग 26 मा बुझाउन पाउँछ, 26 को इभिनिङसम्म है, 26 को इभिनिङ सर असाइनमेन्ट राखिहाल्नु न है। ल हुन्छ हुन्छ अहिले हालिदिइहाल्छु म असाइनमेन्ट भनेर। अनि अब यति गरेपछि च्याप्टर 19 को पनि अरू पनि क्वेसनहरू अलिकति मेहनत गरेर अलिकति आफ्नो दिमाग लगाएर गर्न सकिन्छ है। सो यो क्वेसनमा तिमीहरूलाई अलिकति बुझ्नुपर्ने कुराहरू थियो, तर बुझेर भन्दा पनि एउटा कुरा त पिएचडीको पेमेन्टको तिमीहरूको क्वेसन्सहरू गर्नुपर्ने थियो, एउटा गरियो, त्यो गरिसकेपछि अर्को कुरो के इम्पोर्टेन्ट थियो भन्दाखेरि यसमा चाहिँ तिमीहरूलाई 1+b⁴ इन्टु v गर्दाखेरि v एस्टिक जुन हामीले सपोज गरिएको थियो नि, त्यो कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ अब जति पनि आउन सक्छ के उसमा, मतलब यस्ता यस्ती अब हामीले ठ्याक्क त्यतिखेर चाहिँ हामीले v⁴ गराएर गरियो होइन। हामीले सपोज गर्दाखेरि यहाँ हामीले सपोज लेखेको थियो नि v1+b इन्टु v⁴1/12 इजिकल टु v एस्टिकको पावर 1/12। सो यो कुराहरू चाहिँ तिमीहरूलाई धेरैचोटि आउन सक्छ कि यस्ता यस्तै धेरै फर्ममा आउन सक्छ। तिमीहरूलाई यो कुराहरू कहिले कसरी मात्र थाहा हुन्छ भन्दाखेरि तिमीले जति धेरै प्र्याक्टिस गर्यो त्यति आउने हो। सो तिमीहरूले जति टाइम दियो क्लासमा अथवा क्लासमा पढिसकेपछि प्र्याक्टिस गर्न त्यति नै आउने हो। सो बुकले त एउटा क्वेसन यस्तो खालको पनि हुन्छ है, यस्तो डिफिकल्टी लेभलको पनि हुन्छ भनेर देखाएको हो।
तर रियलमा त यस्ता उसहरू प्रब्लमहरू चाहिँ जति पनि बनाउन सक्छन् कि एक्चुरिजहरूले हैन अनि जसरी पनि आउन सक्छ जस्तो पनि लजिक ल्याउन सक्छन् सो त्यो चाहिँ तिमीहरूले कति प्र्याक्टिस गर्छौ भन्नेमा उस हुन्छ है तिमीहरूले जति धेरै प्र्याक्टिस गर्यो अनि इक्जाममा चाहिँ त्यस्तो खालको युनिक आयो भने तिमीहरूको दिमागहरू चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले चल्न सक्छ हो कि होइन सो आज हामीले यो क्वेसन गरियो यो क्वेसन गरेपछि तिमीहरूले यसरी पनि सोच्न सिक्यौ भोलि तिमीहरूले यस्तै खालको अरू 2-4वटा क्वेसन गर्छौ र चाहिँ 2-4वटा त्यस्ता क्वेसन्सहरू चाहिँ 2-4वटा अरू भिन्न तरिकाले गर्ने तरिका छन् हैन भने अब तिमीहरूले चाहिँ त्यस्तो डिफ्रेन्ट टेक्निकहरू पनि युज गर्ने यसरी रहेछ भनेर सिक्छौ सो तिमीहरूले अनि भोलि इक्जाममा चाहिँ एकदमै युनिक खालको आयो भने पनि अब तिमीहरूले अहिले जुन 4-5वटा डिफ्रेन्ट टेक्निकमा युज गर्ने टेक्निक युज गरेर गर्ने क्वेसन्सहरू छ अनि त्यो तिमीहरूले चाहिँ त्यसबाट अलिअलि आइडियाजहरू चाहिँ डिराइभ गरेर योबाट हुनसक्छ कि त्योबाट हुनसक्छ कि त्यसबाट हुन्छ होला भनेर जति धेरै प्र्याक्टिस गर्यो त्यसरी आउने हो कि तिमीहरूलाई नभए कहिलेकाहीँ चाहिँ क्वेसन चाहिँ एकदमै हार्ड हुनसक्छ नर्मली लेन्दी पनि हुनसक्छ होइन लेन्दी र हार्ड एकैचोटि मिक्स भएर आयो भने अनि तिमीहरूलाई चाहिँ त्यतिखेर चाहिँ तिमीहरूले जसले धेरै प्र्याक्टिस गरेछ उसले चाहिँ अलिकति क्लोज हुनसक्छ र चाहिँ जसले धेरै प्र्याक्टिस गरेको छैन उनीहरूलाई चाहिँ एकदमै नयाँ क्वेसन आएर उनीहरूले चाहिँ खासै पर्फर्म गर्न सक्दैनन् है सो ल यो सक्यो यो क्वेसन यो सकेपछि तिमीहरूले च्याप्टर नम्बर 19 हाम्रो कम्प्लिट हुन्छ च्याप्टर नम्बर 19 मा भएका रिमेनिङ क्वेसन्सहरू चाहिँ अब यो भन्दा एकदमै तिमीहरूले गर्नै नसक्ने कन्सेप्टै नपढेको भने केही पनि छैन है सबै तिमीहरूले पढेकै छन् गरेकै छौ सो गरेर पढेर गर्नु अलिअलि डिफ्रेन्ट छन् आएन भने सल्युसन हेरेर पनि सिक है अहिलेको टाइममा चाहिँ तिमीहरूले आफूले गर्न खोज्ने अलिकति ट्राई गर्ने आधी घन्टा जस्तो अनि आएन भने सल्युसन हेरेर आफूले सिक्ने बेला हो अहिलेचोटि चाहिँ अब तिमीलाई अहिले चाहिँ तिमीले के हेर्दा बित्तिकै फर्स्टमा क्वेसन सल्भ गर्दा बित्तिकै मलाई आउँछ भनेर त्यति चाहिँ नसोच तर अहिले भन्दा 1 महिनापछि जब तिमीहरू उसबाट आउँछौ त्यतिखेर चाहिँ तिमीलाई धेरै कुराहरू चाहिँ आउनुपर्छ है सो आज र भोलिमा हामीले अलिकति ग्रोस प्रिमियम पनि छुन्छौँ त्यो किन गरेको भन्दाखेरि चाहिँ त्यो तिमीहरूलाई मेजर एउटा 15 मार्क्स मिनिमम 15 मार्क्सको क्वेसन चाहिँ आइएफए को इक्जाममा त्यहाँबाट आउँछ सो हामीले आज र भोलिमा अब कन्सेप्ट युज हुने भनेको हामीले आजसम्म जे पढ्यौ त्यो कन्सेप्ट बाहेक अरू केही युज हुँदैन अलिअलि हुन्छ तर त्यसलाई चाहिँ हामीले अलि कन्सेप्ट भनेको त्यो बुझेर गर्न सकिन्छ है सो के गरिन्छ भने चाहिँ प्रिमियम क्याल्कुलेसन गर्ने कुरा चाहिँ हामीले आज र भोलिमा चाहिँ गरिन्छ प्रिमियम चाहिँ कसरी क्याल्कुलेट एक्सपेन्सेसहरू सबै कुराहरू लिएर है सो ग्रस प्रिमियम तिमीले फाइन्ड गर्न सक्यो भने तिमीले यो दशैं र तिहारको एकदम लामो ग्यापमा चाहिँ अहिलेसम्मको रिभिजन गरेर क्वेसन्सहरू चाहिँ ग्रस प्रिमियम फाइन्ड गर्न भनेको क्वेसन्सहरू सल्भ गरेर हैन आयो भने अनि तिमीहरूलाई चाहिँ एकदम राम्रो हुन्छ सो ग्रस प्रिमियम चाहिँ त्यही भएर चाहिँ हामीले यो उसमा चाहिँ पढ्न खोजेको है किनकि क्वेसन्सहरू धेरै हुन्छ 15 मार्क्सको क्वेसन आउँछ ग्रस प्रिमियम मिलायो भने चाहिँ धेरै कुराहरू मिल्छ अनि धेरै कुराको आइडियाज पनि आउँछ सो ल त्यति भन्दै तिमीहरूले चाहिँ यो गर 3 म 45 मा अहिले 8:42 भएको छ म चाहिँ 5 मिनेटमा 45 तिर चाहिँ 45-46 तिर चाहिँ आउँछु अनि फेरि कन्टिन्यू गर्ने है त 3 मिनेट रेस्ट
So now coming back अब तिमीहरुलाई अब ग्रस प्रिमियम भनेको के हो त भनेर हेर मैले अब So now ग्रस प्रिमियम भनेको के So ग्रस प्रिमियमले चाहिँ के भन्छ भने प्रिमियम भनेको तिमीहरुलाई थाहा छ प्रिमियम भनेको चाहिँ तिमीले मेरो आवाज सुनिरहेछ हेलो सुनिरहेको सर ओके सो प्रिमियम भनेको चाहिँ हामीलाई पोलिसी होल्डरले इन्स्योरेन्स कम्पनीलाई दिने पैसा दिस इज द only source of income only भन्दा नि मेजर सोर्स अफ इन्कम फर इन्स्योरेन्स कम्पनी सो त्यसलाई चाहिँ त्यो इन्स्योरेन्स कम्पनीले चाहिँ त्यो पैसा आएकोबाट उले आफ्नो एक्सपेन्सेस तिर्छ अनि कमिसन्सहरु जुन सेल्समा लाग्ने त्यो तिर्छ आफ्नो डे टु डे रनिङमा लाउने स्टेशनरी देखि लिएर अरु दुनिया कुराहरु जे चाहिन्छ त्यो तिर्छ स्यालेरी सबै तिर्छ हैन अनि त्यसपछि बाँकी भएको पैसा चाहिँ इन्भेस्ट गर्छ सो इन्भेस्ट भएपछि आएको पैसा इन्भेस्टमेन्टमा रिटर्न आएको इन्भेस्टमेन्ट इन्कमहरु उसको अर्को सोर्स अफ इन्कम हो हैन सो नाउ हेर हामीले अहिलेसम्म गर्दाखेरि चाहिँ हामीले इन्स्योरेन्स कम्पनीले चाहिँ प्रिमियम दिन्छ अनि त्यो प्रिमियम लिए बापत एक्सपेन्सेस हामीले बेनिफिट दिन्छ सो अहिलेसम्म इक्वेसनमा के मात्र हामीले हेरेको थियौ भन्दाखेरि अथवा जतिसम्म पनि हामीले हेरेको छौं जतिवटा पनि क्वेशन गरेको छौं हामीसँग इक्वेसनमा चाहिँ के थियो भन्दाखेरि इनफ्लो भनेको चाहिँ प्रिमियम थियो आउटफ्लो भनेको चाहिँ हामीले के थियो बेनिफिट मात्र थियो अहिलेसम्म हामीले दुई चारवटा क्वेशन गरियो होला जसमा चाहिँ हामीले प्रिमियम सिंगल प्रिमियम फाइन्ड गर्न भनेको छ एकचोटी हैन र त्यस्तै कुराहरु छन् हामीले के गरिएको थियो भन्दाखेरि आउटफ्लो भनेको चाहिँ बेनिफिट हो इन्डोमेन्टमै हेर्ने हो भने इपीवीएफ बेनिफिट फाइन्ड गरेको थियो हैन इपीवीएफ प्रिमियम फाइन्ड गरेको थियो अथवा सो इनफ्लो र आउटफ्लो चाहिँ हामीसँग हामी लिमिटेड मात्र थियो तर रियल कम्पनीमा चाहिँ अरु कुराहरु पनि हुन्छन् अरु कुरा कस्तो हुन्छ एउटा कुरा एक्सपेन्सेस पनि इनिशियल एक्सपेन्सेस हुन्छ जुन चाहिँ हाम्रो पोलिसीहरु किन्दाखेरि अथवा बेच्दाखेरि लाग्ने अर्को चाहिँ रिन्युअल हुन्छ जुन चाहिँ रिन्यू हरेकचोटी रिन्यू गर्दाखेरि लाग्ने अर्को चाहिँ कमिसन्स दिन्छ हामीले है अरु एक्सपेन्सेसहरु हुन्छ टर्मिनल एक्सपेन्सेस हुन्छ जुन चाहिँ पोलिसी टर्मिनेट हुँदाखेरि उसलाई चाहिँ ल पोलिसी चाहिँ तिमीलाई यो यति पैसा लैजाऊ अब चाहिँ तिम्रो हाम्रो 10 वर्षको हो 20 वर्षको जति वर्षको पोलिसी त्यो कट्यो अब चाहिँ हामीले तिम्रो रिस्क बियर गर्दैनौ भन्दाखेरि त्यतिखेर लाग्दाखेरि अलिकति कस्ट लाग्छ अरु भनेको कमिसन्स लाग्छ कमिसन्स भनेको एउटा चाहिँ इनिशियल हुन्छ अर्को चाहिँ रिन्युअल हुन्छ है अनि सो यस्ता विभिन्न कुराहरु छन् है सो त्योहरु कुराहरुलाई पनि हामीले समेटेर गरियो भने त्यसलाई चाहिँ ग्रस प्रिमियम हुन्छ है ग्रस प्रिमियमले के भन्छ एक्सपेन्सेसहरु र अदर एक्सपेन्सेसहरुलाई पनि इन्क्लुड गर्छ सो हेर्दाखेरि अब एक्सपेन्सेस payment made by the policyholder called premium हैन the outgo arises from the benefit the future expenses हैन and the insurance expenses है so हामीले एक्सपेन्सेस लाई कभर गरिएन भने that is net premium so एक्सपेन्सेस लाई पनि हामीले कभर गरियो भने that is gross premium है so के हुन सक्छ स्यालेरी हुन्छ स्टाफ स्यालेरी हुन्छ हैन कमिसन पेमेन्ट फर सेल्स इन्टरमिडिएटरीज सेल्स हाम्रो सेल्स एजेन्ट्सहरु भनिन्छ यहाँ एजेन्ट्सहरुलाई दिने हैन कस्ट अफ इन्फ्रास्ट्रक्चर एन्ड अफिस बिल्डिङ कम्प्युटर सिस्टम्सहरु हाल्नलाई हैन नेटवर्किङहरु गर्नलाई मेडिकल कस्ट भन्छ मेडिकल कस्ट भनेको चाहिँ तिम्रो अन्डरराइटिङ भनेर आउँछ हैन अन्डरराइटिङ भनेको चाहिँ तिमीले कुनै पोलिसीजहरु चाहिँ इन्स्योरेन्स कम्पनीले अप्रुभ गरेर कन्फर्म गर्न भन्दा पहिला चाहिँ तिनीहरुको मेडिकल डेटाहरु चेक गरेर ल यो फिट छ कि छैन भन्ने कुरा आउँछ के है सो अनि बोर्ड अफ डाइरेक्टरको अनि कस्ट अफ म्यानेजिङ इन्भेस्टमेन्ट ल पैसा हामीले एक्सपेन्सेस गर्यो त्यसपछि चाहिँ हामीले
इन्भेस्टमेन्ट गर्नु पर्यो इन्भेस्टमेन्ट पनि यतिकै ल फिक्स एफडी मा राखौँ भन्ने होइन नि त नेपालमा पनि त्यस्तो हुन्छ र अथवा नेपालमा पनि शेयर मार्केटमा इन्भेस्टमेन्ट गर्ने गरेको छैन सेकेन्डरी मार्केटमा सो त्यो मार्केटमा इन्भेस्टमेन्ट गर्न त कोही मान्छे राख्नुपर्छ है ठुलो मान्छे हुनु पर्यो जानेको हुनु पर्यो त्यत्रो लार्ज फन्ड चलाउनु त त्यस्तै उस हुनु पर्यो नि त बिकज सो त्यस्तो हुनाले अरू रनिङ कस्टहरू चाहिँ आउँछन् है त सो सो त्यसलाई चाहिँ हामीले ग्रस प्रिमियम भनिन्छ ग्रस प्रिमियम भनेको इपिभी अफ बेनिफिट माइनस इपिभी अफ एक्सपेन्सेस माइनस इपिभी अफ कमिसन्स अरू एक्सपेन्सेसहरू पनि दुनियाँ हुन्छन् है सो हामी ग्रस फ्युचर रेन्डम भेरिएबलमा आम है त सो वाट इज ग्रस फ्युचर रेन्डम भेरिएबल है यो भनेको त्यही हो डाइरेक्ट एक्सपेन्सेस भनेको इन्कर्ड एज अ रिजल्ट अफ एक्टिभिटी स्पेसिफिकली associated with a particular policies यो डाइरेक्ट एक्सपेन्सेस भनेको पर्टिकुलर पोलिसीसँग चाहिँ डाइरेक्टली उस हुन्छ के है सो नाउ अब यसको एउटा एक्जाम्पल भन्छ एउटा पोलिसी चाहिँ दियो भनेपछि त्यससँग चाहिँ एसोसिएटेड हुने एक्सपेन्सेस भनेको जस्तै पेपर पोलिसी पेपर भनेको एउटा एक्सपेन्सेस हो त्यो भने चाहिँ यससँग डाइरेक्टली रिलेटेड भयो अर्को भनेको कमिसन्स भयो कमिसन भनेको जति तिमीले पर एउटा बिजनेस धेरै गर्यो भने एउटा कमिसन धेरै तिर्नुपर्ने हुन्छ हैन सो कमिसन भयो तिम्रो डाइरेक्ट एक्सपेन्सेस भनेको हैन सो ओभरहेड एक्सपेन्सेस भनेको इन्डाइरेक्ट एक्सपेन्सेस भनेको चाहिँ भोल्युम बिजनेससँग चाहिँ हामीले कति बिजनेस गर्यो त्यससँग रिलेटेड हुँदैन हामीले बिजनेस धेरै गरौँ अथवा कम गरौँ हाम्रो यो एक्सपेन्सेस चाहिँ हाम्रो बिजनेससँग रिलेटेड भएन जस्तो रेन्टहरू हामीले बिजनेसको रेन्ट तिरिरहेका हुन्छौँ हामीले बिजनेस धेरै भएर रेन्ट धेरै तिर्ने बिजनेस कम भएर रेन्ट कम तिर्ने भन्ने हुँदैन हैन एक्चुअलीलाई जुन स्यालेरी दिन हुन्छ त्यसलाई चाहिँ हामीले बिजनेस यति धेरै भयो भने यति हुन्छ पर पोलिसी चाहिँ तिमीलाई हामीले 10 रुपैयाँ 20 रुपैयाँ दिन्छौँ भनेर भन्न मिल्छ मिल्दैन उसले चाहिँ हाम्रो 2 लाख 4 लाख कतिवटा पोलिसी छन् त्यसलाई चाहिँ त्यसमा चाहिँ काम गर्ने हो अथवा रिस्क एसेसमेन्ट गर्ने हो त्यो रिस्क एसेसमेन्ट गर्यो भने चाहिँ उसको आफ्नो फी हुन्छ कसैलाई धेरै लिन्छ कसैले कम दिन पनि सक्छन् है सो यो भनेको चाहिँ हाम्रो ओभरहेड एक्सपेन्सेसहरु हो सो यसलाई चाहिँ हामीले ग्रस प्रिमियमलाई चाहिँ हामीले अफिस प्रिमियम पनि भनिन्छ एउटा कुरा याद गर्नुपर्ने है कहिलेकाहीँ चाहिँ तिमीहरुलाई अफिस प्रिमियम भन्ने सोधिन पनि आउन पनि सक्छ है ल हामीले अब ग्रस फ्युचर लस रेन्डम भेरिएबल भनेको के हो त है त्यसलाई चाहिँ हामीले प्रेजेन्ट भ्यालु अफ आउटगो माइनस प्रेजेन्ट भ्यालु अफ इनफ्लो गरिन्छ सो आउटगोमा के हुन्छ हाम्रो आउटगोमा हाम्रो धेरै कुराहरु हुन्छ एक्सपेन्सेसहरु आउँछ अब चाहिँ त्यो एक्सपेन्सेसहरु चाहिँ के हो नर्मल खालको एक्सपेन्सेसहरु जुन चाहिँ हामीले युज गर्ने खालको एक्सपेन्सेसहरु के हो भनेर म तिमीलाई अहिले भन्छु अब है इनफ्लो भनेको हाम्रो प्रिमियम मात्रै हो प्रिमियम बाहेक अरु इनफ्लो हुनै सक्दैन इन्भेस्टमेन्टमा आएको इनफ्लोलाई चाहिँ हामीले इनफ्लो चाहिँ अब गर्न मिल्दैन के तर त्यो इन्भेस्टमेन्टमा आएको इनफ्लोजहरु चाहिँ हामीले एक्सेस इनफ्लो चाहिँ हामीले गर्न मिल्दैन र चाहिँ नर्मली चाहिँ जुन आउने हो त्यसलाई चाहिँ हामीले इन्ट्रेस्ट रेटले चाहिँ हामीले इन्ट्रेस्ट रेट आईले चाहिँ त्यसलाई इन्कर्पोरेट गर्छ र चाहिँ यो ग्रस फ्युचर रेन्डम लस रेन्डम भेरिएबल भनेको आउटफ्लो भनेको आउटफ्लो गएको पैसा इनफ्लो भनेको इनफ्लो माइनस आउटफ्लो माइनस इनफ्लो भनेको त लस हो नि त सो यसलाई एल भनिन्छ लसलाई हैन सो लस भनेको यिनीहरु चाहिँ पर पोलिसी इन्फोर्स पोलिसीमा मात्रै हुन्छ है ग्रस लस भनिन्छ लस फंक्सन भनेको फ्युचर ग्रस फ्युचर लस रेन्डम भेरिएबल भनेको एल भनेको पीवीएफ आउटफ्लो इनफ्लो भन्दा धेरै छ भने त्यो भनेको हाम्रो लस हो है सो यसमा जी भनेको चाहिँ हाम्रो ग्रस प्रिमियम एस भनेको सम एस्युर्ड एल भनेको इनिशियल एक्सपेन्सेस इन एक्सेस अफ दोज अकरिङ रेगुलरली इच इयर है एल भनेको चाहिँ इनिशियल छुट्टै हुन्छ यो चाहिँ आजको दिनमा चाहिँ लाग्ने एक्सपेन्सेस हो यो र अरु एक्सपेन्सेसहरु छुट्टै हुन्छ एल दियो भने तिमीले हामीले नर्मली एल लाई चाहिँ हामीले इनिशियल एक्सपेन्सेस डिफाइन गरेको हुन्छ है ई भनेको चाहिँ लेभल एनुअल एक्सपेन्सेस ई भनेको चाहिँ लेभल एनुअल एक्सपेन्सेस भनेको यसलाई रिन्युअल एक्सपेन्सेस पनि भनिन्छ कतिचोटी है हरेक वर्ष लाग्ने है हरेक वर्ष लागिरा हुन्छ सो एफ भनेको एडिशनल एक्सपेन्सेस व्हेन द कन्ट्र्याक्ट इज टर्मिनेटेड
सो कन्ट्र्याक्ट जब टर्मिनेट हुन्छ, कन्ट्र्याक्ट जब चाहिँ हाम्रो अब 10 वर्षको पोलिसी हो, त्यो 10 वर्षपछि एन्ड हुन्छ, त्यतिखेर चाहिँ हामीले जुन सेटलमेन्ट गर्नुपर्छ यदि छ भने त्यसलाई चाहिँ हामीले के भन्छ, एफ भनिन्छ है। त्यसलाई चाहिँ एफ भनेको एडिसनल। सो यो एलएफईहरू कुराहरू छ नि। अनि एसजी भनेको यो भनेको चाहिँ तिमीहरूलाई यो लेख्यो भने तिमीहरूको इक्जामिनरले बुझ्छन्। यदि यो भन्दा अरू कुनै सिम्बल युज गरिरहेछौ भने, अरू कुनै वर्ड अथवा अरू कुनै लेटर्सहरू युज गरिरहेछौ भने तिमीहरूले सुरुमै चाहिँ अब इनिशियल एक्सपेन्सेस आई अथवा एल लेखेछ हैन, एललाई चाहिँ हामीले इनिशियल एक्सपेन्सेसलाई तिमीले समथिङ अरू डिफाइन गर्दियौ, जे गरे नि हुन्छ तर गर्दियौ, सुरुमै गर्नु पर्यो यदि हो भने, त्यस्तो हो भने। यदि अब तिमीले इनिशियल एक्सपेन्सेसलाई स्मल लेटरमा आईमा डिनोट गर्छौ भने तिमीले पहिल्यै गरिदिनु पर्यो है। सो यो भनेको स्ट्यान्डर्ड नोटेसनहरू हो, यो चाहिँ युज हुन्छ है। सो नाउ अब मैले के भने भन्दाखेरि लस रेन्डम भेरिएबल भनेको पिभी अफ आउटफ्लो, पिभी इपिभी छैन है यहाँ, पिभी अफ आउटफ्लो माइनस पिभी अफ इनफ्लो भनेको छ है। सो यो भनेको चाहिँ अब हामीले आउटफ्लो र इनफ्लो त हामीले पहिले पनि गरेको छौँ हैन। जेनरल एक्सप्रेसन चाहिँ लेखेको छौँ नि त प्रिमियमको चाहिँ एन्युटी अस्योरेन्स फाइन गर्दाखेरि पिभीको एक्सप्रेसन त लेखेको छौँ हामीले पहिला पनि। सो नाउ अब त्यसैलाई चाहिँ अलिकति एक्सटेन्ड गरेर हेर्ने हो है त। सो होल लाइफ हो अस्योरेन्स होइन, जसमा चाहिँ एस सम एस्योर्ड पेड इमिडिएटली अन द डेथ अनि प्रिमियम पेएबल कन्टिन्युअसली छ। हामीले यो कुरालाई लिए चाहिँ अब यसको चाहिँ होल लाइफको चाहिँ हेर्दैछौँ होइन। सो होल लाइफमा अब हामीले फर्स्टमा हेर्ने भनेको के हो, आउटफ्लो हो। आउटफ्लो भनेको के हो, बेनिफिट हो। बेनिफिट एस सम एस्योर्ड भनेको एउटा आउटफ्लो हो कि होइन। सम एस्योर्ड भनेको आउटफ्लो हो। सम एस्योर्ड के हुन्छ भन्दाखेरि अब फ्युचर होल लाइफ अस्योरेन्स हो। होल लाइफ अस्योरेन्समा के हुन्छ भन्दाखेरि जहिले डेथ हुन्छ तहिले बेनिफिट पाइन्छ है। सो नाउ तिमीलाई यहाँ आएर मैले अलिकति यसरी भन्नु पर्दाखेरि अब यो त कन्टिन्युअस भयो, यो त कहिलेसम्म। अब यहाँ डेथ भयो भने यहाँ बेनिफिट पाइन्छ, अनि यो भनेको टिएक्स हो भने अनि यो बेनिफिट बी पाइन्छ भने अनि बी इन्टु वी पावर टिएक्स है, किनकि यो टाइम चाहिँ डिस्काउन्टिङ गर्नु पर्यो सम एस्योर्डको लागि। अथवा यसमा चाहिँ हामीले एस लिएको छु, एस इन्टु वी पावर टिएक्स भयो है। जहिले डेथ हुन्छ त्यही टाइममा चाहिँ पेएबल इमिडिएटली अन डेथ भनेको छ, त्यही भएर टिएक्स गरेको छ। यदि हामीले अन एट द एन्ड अफ द इयर अफ द डेथ भयो भने वी पावर केएक्स प्लस 1 गरिदिन्थ्यो, जहिले डेथ हुन्छ त्योभन्दा अगाडि है। सो नाउ पिभी, सो त्यसलाई चाहिँ वी पावर वी पावर टिएक्सले चाहिँ त्यसलाई चाहिँ पिभीमा लिएर आयो आजको टर्ममा है। सो नाउ एल भनेको छ, एल भनेको हाम्रो इनिशियल एक्सपेन्सेस हो। एलको आज अकर गर्ने एक्सपेन्सेसको पिभी त यति नै हुन्छ नि, जति भयो जति हो त्यति नै हुन्छ, जति खर्च गरे त्यति नै हो नि। सो एल भनेको एलै हुन्छ, किनकि यो भनेको आजको दिनमा एक्सपेन्सेस भएको हो है। सो नाउ ई भनेको छ लेभल एनुअल एक्सपेन्सेस है। लेभल एनुअल एक्सपेन्सेस पनि अब हामीले कन्टिन्युअसली प्रिमियमदेखि लिएर सबै कुराहरू चाहिँ कन्टिन्युअसली भइरहेछ भन्दाखेरि अब ई पनि सर्टेन हुने भयो, किनकि हामीले पिभी गरिरहेछौँ भने जहिले पनि सर्टेन हुन्छ। तिमीहरूले पछाडि फर्काएर हेर, सर्टेन हामीले पिभी फाइन गरेछौँ भने सबै कुराहरू चाहिँ सर्टेन भएको छन् है। किनकि अनसर्टेन हो भने हामीले पिभी फाइन गर्न पिभी नै हुन्थ्यो, इपिभी हुन्थ्यो। यदि लाइफमा अथवा केसीमा हुन्थ्यो भने इपिभी हुन्थ्यो है। सो अब यो एक्सपेन्सेस अब एक्सपेन्सेसहरू छ, एनुअल छ, लेभल छ है। यो भनेको यहाँ लागेको छ, अब यहाँसम्म यहाँ डेथ भयो ल टिएक्स भन्ने। सो भयो भने यहाँसम्म चाहिँ जति युज भयो त्यो चाहिँ हाम्रो के भयो, लेभल एक्सपेन्सेस। ई पावर ई इन्टु ए माथि बार अनि टिएक्स भनेको चाहिँ जति वर्षसम्म ऊ बाँच्यो अथवा चाहिँ ऊ नमर्दासम्मको चाहिँ यो हाम्रो उस हो, यो एक्सपेन्सेस हो होइन। ल अब उसको डेथ भयो, टिएक्स भन्ने टाइममा डेथ भयो, टिएक्स भन्ने टाइममा चाहिँ हामीलाई के आयो, अर्को एक्सपेन्सेस भनेको आउटफ्लो। अर्को आउटफ्लो भनेको एफ भन्ने आयो। एफ भनेको टर्मिनल एक्सपेन्सेस। टर्मिनल एक्सपेन्सेस भनेको जब चाहिँ पोलिसी टर्मिनेट हुन्छ है। सो टिएक्स भन्ने टाइममा ल यहाँ अथवा यहाँ जुनमा भयो भने यहाँ डेथ भयो भने चाहिँ यहाँ चाहिँ एफ पाउने हो,
एफ अनि v पावर tx ले गरेर हामीले त्यसलाई डिस्काउन्टिङ गरियो हैन यो पनि भयो अब यो चाहिँ हामीले अनि यो चाहिँ हाम्रो आउटफ्लो भयो हेर यो भनेको आउटफ्लो हो बेनिफिट कम्पनीलाई लस हो हामी जहिलेसुकै कम्पनी भएर सोच्नुपर्छ इनिशियल एक्सपेन्सेस कम्पनीको लागि आउटफ्लो हो अनि लेभल एनुअल एक्सपेन्सेस कम्पनीको लागि आउटफ्लो हो टर्मिनल एक्सपेन्सेस कम्पनीको लागि आउटफ्लो हो कम्पनीले चाहिँ यो हामी सरकारी अफिसमा जाँदाखेरि जे कुरा पनि हामीलाई यो पनि किन ऊ पनि किन भन्छ नि त्यस्तो हुँदैन इन्स्योरेन्स कम्पनीमा आएपछि तिमीले प्रिमियम तिरेपछि तिमीले अरू कुरा केही पनि तिर्नु पर्दैन है सो अन्ली इन्फ्लो भनेको चाहिँ हाम्रो इन्स्योरेन्स कम्पनीको लागि हाम्रो प्रिमियम हो ग्रस प्रिमियम है सो हामीले जहिले पनि त्यो कुरा बुझ्नु पर्यो सो जति टाइमसम्म बाँच्यो ल यो टाइमसम्म बाँच्यो भने चाहिँ यो फेरि यही नै हाम्रो के पनि हो टीएक्स टाइमसम्म जति प्रिमियम कन्टिन्युअसली तिर्यो त्यति चाहिँ हाम्रो इन्फ्लो पनि हो है एस भनेको समेसन जी भनेको ग्रस प्रिमियम ई भनेको पेड कन्टिन्युअसली एन्ड कन्स्टेन्ट भनेको लेभल छ है यो भनेको सो नाउ यो कुराहरू भयो है सो नाउ त्यसै गरी अब इन्डोमेन्टको हेर्ने हो भनेको समेसन र एक्सपेन्सेसहरू सबै कन्टिन्युअसली पे गरिरहेछौँ भने अब एन इयर्सको हुन्छ हेर जहिले पनि है एन इयर्सको हुँदाखेरि टीएक्स लेस देन एन हुँदाखेरि के हुन्छ त हाम्रो कुराहरू आउने भनेको त्यही नै हो एलएफई नै आउँछ अरू त्यो भन्दा केही आउँदैन हैन समेसन भनेको कन्टिन्युअसली पे गरेर चाहिँ एस इन्टु भी पावर टी भनेको यदि एन भन्दा अगाडि कुनै पनि समयमा डेथ भयो भने जहिले जति समयमा डेथ भएको त्यति समयसम्म चाहिँ जति बेनिफिट पाउने हो त्यसलाई चाहिँ डिस्काउन्ट गरिदिने हैन एल भनेको एल हुने भयो कन्स्टेन्ट किनकि यो भनेको आजको दिनमा लाग्ने कुरो हो आजको दिनमै भन्छ ई भनेको अब जहिलेसम्म हाम्रो टीएक्स भनेको लेस देन छ भनेपछि टीएक्स टाइमसम्म चाहिँ हाम्रो लागेको यो लेभल एनुअल एक्सपेन्सेस हो हैन एफ भनेको टी टाइममा हामीले के गरियो एट द टीएक्स भन्ने टाइममा डेथ भयो टीएक्स भन्ने टाइममा चाहिँ हामीलाई एफ भन्ने एक्सपेन्सेस भयो त्यो एफ भन्ने एक्सपेन्सेसलाई चाहिँ भी पावर टीएक्स ले चाहिँ आजको दिनमा लिएर आएको पीवीएफ एक्सपेन्सेस हैन सो इन्फ्लो भनेको जी इन्टु ए बार टीएक्स भनेको अब त्यो टीएक्स सम्म जति प्रिमियम तिर्यो त्यो भनेको चाहिँ इन्फ्लो भयो है सो अब यहाँ जाँदाखेरि फेरि अब टीएक्स इज ग्रेटर देन एन भन्दा धेरै थियो भने है 20 वर्षको हो 20 वर्षभन्दा धेरै बाँच्यो हो भने 20 वर्षको एन्डमा चाहिँ हामीले जुन समेसन पे गर्ने हो त्यो पे गर्नु पर्यो एस इन्टु भी पावर एन एल भनेको त्यतिखेर पनि इनिसियलमै पे गर्ने हो सुरुमै पे गर्ने त्यसको पीवी त्यतिखेर पनि जति कन्स्टेन्टै हुन्छ जति थियो त्यति है सो न अब यो ई भन्ने एक्सपेन्सेस 20 वर्षको लागि तिरेको भने 20 वर्षको हुने भयो म्याक्सिमम अथवा त्योभन्दा धेरै बाँच्यो भने हामीलाई त्यो कस्ट चाहिँ आउने भएन हैन एफ पनि म्याक्सिमम एफ भनेको टर्मिनेसन हुँदाखेरि लाग्ने हो टर्मिनेसनमा यदि हाम्रो म्याच्युरिटीमा बस्छ भने त्यो एक्सपेन्सेस पनि म्याच्युरिटी भन्छ 20 वर्ष हो भने 20 वर्ष डिस्काउन्ट गरिदिने है तर ग्रस प्रिमियम पनि 20 वर्ष हो भने 20 वर्ष पाइन्छ त्यसको चाहिँ एन्युटी भयो हैन सो अब यसलाई हामीले कसरी लेखिन्छ भने एस भी पावर मिनिमम टीएक्स ओर एन है मिनिमम यदि टीएक्स धेरै बाँचेको छ भने एन हुने भयो यदि टीएक्स थोरै बाँचेको छ भने टीएक्स यदि एन भन्दा धेरै छ भने एन हुने भयो टीएक्स यदि एन भन्दा कम छ भने टीएक्स हुने भयो है सो एल हुने भयो ई पावर अब यहाँ पनि मिनिमम कि त म्याक्सिमम भनेको एन टाइम्स हो है अथवा त्योभन्दा धेरै कम बाँच्छ भने टीएक्स हुन्छ है जतिसम्म बाँच्छ त्यतिसम्म एक्सपेन्सेस है सो एफ यो पनि भनेको यदि चाँडै बाँड बित्यो भने यदि रिस्क कभर गर्नुभन्दा अगाडि मतलब मेच्युरिटी भन्दा अगाडि नै उसको डेथ भयो भने टीएक्स सम्म पाउँछ मिनिमम गर्न यदि त्योभन्दा पछि बित्यो भने म्याक्सिमम भनेको एनइएस डिस्काउन्टिङ हुन्छ है त्यो ग्रस प्रिमियम जी पनि उसले कहिले कति पाउँछ भन्दा यदि चाहिँ ऊ चाहिँ टीएक्स भनेको अगाडि नै डेथ भयो भने जम्मा टीएक्स सम्मको मात्रै पायो उसले एन्युटी हैन एन्युटी भन्नाले ग्रस प्रिमियम एन्युटी नै हो फर्ममा यदि चाहिँ ऊ चाहिँ त्योभन्दा धेरै बाँच्यो भने एन भन्दा धेरै बाँच्यो भने म्याक्सिमम पाउने भनेको एन इयर्ससम्म बाँच्यो है सो त्यो भयो न अब हेर है अब सेम कुरा हो एस इज पेड एट द बीवाई यदि एनमा छ भने अब टीएक्स के हुन्छ केएक्स प्लस 1 हुन्छ हेर बेनिफिट एट द एन्ड भने केएक्स प्लस 1 हुन्छ
अनि प्रिमियममा पेड इन अरियर र एक्सपेन्सेसहरू पनि अरियरमा हो भने जहिले पनि TX इज सब्स्टिट्युटेड बाई KX + 1 है। यदि यो हो भने यदि बेनिफिटहरू पनि एन्डमा पे गर्ने हो भने हाम्रो टर्मिनेसन पनि एन्डमै हुन्छ है त्यो वर्षको एन्डमा। सो त्यही भएर टर्मिनेसन एक्सपेन्सेस पनि हामीले एन्डमै तिरिन्छ है, किनकि यो एक्सपेन्सेसहरू लाग्ने भनेको सम एस्युर्ड पे गर्दा पनि हो। यदि सम एस्युर्डमा हामीले एन्डमा तिरेछौँ भने त्यो जतिखेर डेथ हुन्छ त्यतिखेर चाहिँ हामीलाई कस्ट लाग्दैन, त्यो हिसाबले चाहिँ KX + 1 भयो होइन। सो यदि प्रिमियम पनि एडभान्समा तिरेको छ भने KX + 1 हुने भयो होइन। यदि चाहिँ अब हामीलाई हेरेर कोही चाहिँ ड्युमा छ, कोही चाहिँ अरियरमा छ, कोही चाहिँ कन्टिन्युसमा छ भने हामीलाई यो अनुसारले हामीले बुझेर कुन कस्तोमा कतिखेर के भइरहेछ, पेमेन्ट्सहरू कतिखेर के भइरहेछ भनेर चाहिँ गर्नुपर्छ है। सो नाउ यदि ग्रस फ्युचर लस रेन्डम भेरिएबल अफ इन्फोर्स पोलिसी एट द एन्ड अफ 4th इयर 4 वर्षपछि गऱ्यो भने के हुन्छ है। एक्स भनेको चाहिँ अब पहिला एक्स वर्षको थियो, अब X + 4 इयर्स हुने भयो उसको होइन। सो नाउ इन्डोमेनमै थियो भने पहिला चाहिँ N इयर्स थियो, अब बाँकी टर्म भनेको N - 4 इयर भयो होइन। अनि अर्को कुरो यो जुन इनिसियल एक्सपेन्सेस छ त्यो चाहिँ आज भएको 4 वर्षपछि त्यो एक्सपेन्सेसको भनेको हुँदैन नि त। हामीले सुरुमै के भन्यौँ भने एल भनेको PV अफ फ्युचर आउटफ्लो। फ्युचर आउटफ्लो भनेपछि हाम्रो यो एल भनेको त फ्युचरमा छ नि, यो त पास्टमा छ। सो 4 वर्षपछि भन्दा त्यो चाहिँ हाम्रो उस चाहिँ गर्नु परेन, इनिसियल एक्सपेन्सेसलाई चाहिँ लिनु परेन होइन। अघिकै केसमा हो S × V⁻T। अब चाहिँ TX भनेको चाहिँ कति छ, X + 4 छ। यसमा चाहिँ बेसिक छ, जब चाहिँ हामीले बोनस कन्सिडर गरिन्छ त्यतिखेर चाहिँ हामीले अलिकति सचेत भएर अलिकति बुझेर गर्नुपर्छ है। सो E भयो A/TX + 4 त्यही हो, पहिला X थियो अब X + 4 भयो, त्यसपछि L आएन एउटा। टर्मिनल एक्सपेन्सेस पनि त्यही भयो, प्रिमियम पनि फ्युचरमा पाउनु पर्ने बाँकी भनेको TX + 4 अब जति बाँच्छ त्यति गिभन N कति भयो, अब N चाहिँ N - 1 भयो, N - 4 भयो है। सिमिलरली यसमा पनि भोलि चाहिँ उसले चाहिँ अब यो 4 एट द एन्ड अफ द 4 इयरमा हामीले ग्रस फ्युचर लस रेन्डम भेरिएबल फाइन्ड गरेको हो, त्यो भएर चाहिँ हामीले सबैलाई चाहिँ त्यसरी चाहिँ डिस्काउन्टिङ गर्यो होइन। सो अब हामी 4th इयरको एन्डमा छौँ, अब ऊ चाहिँ N इयर्स भन्दा बाँच्यो, ऊ चाहिँ धेरै बाँच्यो भने अब हामीले N - 4 इयरमा त डिस्काउन्टिङ गरेर आजको टर्ममा चाहिँ 4 वर्षको टर्ममा चाहिँ लिएर आउने हो होइन। यहाँ पनि 4 वर्षको टर्ममा चाहिँ हामीले लिएर आउने यसरी N - 4 गरेर, अरू केही पनि डिफ्रेन्स छैन, यहाँ चाहिँ यसरी चेन्ज भएको मात्रै। अब यसलाई चाहिँ हामीले एउटा यहाँ चाहिँ के यो दुइटालाई चाहिँ उस गरेर ल्याएको S⁻V⁻ मिनिमम TX + 4 अर ऊ चाहिँ धेरै बाँच्यो भने N - 4 हुने भयो होइन। यी पनि उसले चाहिँ यदि N - 4 भन्दा कम बाँच्यो भने TX + 4 हुने भयो, यदि चाहिँ ऊ चाहिँ N - 4 भन्दा धेरै बाँच्यो भने N - 4 हुने भयो होइन। सो यो पनि सेम माथिको जुन कन्सेप्ट हो त्यसमा चाहिँ हामीले एक्सलाई चाहिँ X + 4, एनलाई चाहिँ हामीले N - 4 ले चाहिँ हामीले सब्स्टिट्युट मात्रै गरेको है। सो नाउ यो एउटा क्वेसन छ, हामीले अलिकति गरौँ, अलिकति चाहिँ अनि भोलि गरौँ है त। इन्डोमेन्ट N भनेको 20 इयर्स हो, इन्डोमेन्ट हो BEY हो, बेनिफिट एट द एन्डमा छ। X भनेको 40 वर्षको मान्छे हो, सम एस्युर्ड भनेको 20,000 छ। ग्रस प्रिमियम भनेको 25,000 छ। L भनेको इनिसियल एक्सपेन्सेस भनेको चाहिँ 200 छ। E भनेको चाहिँ 2% अफ प्रिमियम फ्रम 2nd इयर अनवर्ड्स। E भनेको लेभल एनुअल एक्सपेन्सेस हो, लेभल एनुअल एक्सपेन्सेस चाहिँ के भन्छ, 2% अफ प्रिमियम फ्रम द 2nd इयर अनवर्ड्स होइन। 2nd इयर अनवर्ड्स भनेको 2nd इयर अनवर्ड्स चाहिँ 2% अफ द प्रिमियम पे गरिन्छ। प्रिमियम पे गरिन्छ भन्दाखेरि जतिखेर प्रिमियम पे गरिन्छ त्यतिखेर यो E पनि हामीले 2% अफ प्रिमियम त्यतिखेर पे गरिन्छ है। बोनस भनेको 2000 भेस्टिङ एट द स्टार्ट अफ इच इयर एक्सेप्ट फर द फर्स्ट इयर भनेको फर्स्ट इयर पछि हरेक वर्ष चाहिँ हामीले बोनस पाइन्छ, पहिलो वर्षको चाहिँ बोनस पाइँदैन भनेर सपोज गरेको छ है। सो नाउ हेर्दाखेरि यतिमा क्वेसनमा 40-41 देखि लिएर 60 सम्म 20 वर्षको हो है। यहाँ डेथ भयो भने 20,000 मात्र पाउँछ, यहाँ डेथ भयो भने 20,000 प्लस यो वर्षको पनि के पाउँछ, बोनस पाउने भयो। किनकि
किनकि बोनस भेस्टेड एट द स्टार्ट भनेको छ, भेस्टेड चाहिँ स्टार्टमै भछ, तर फर्स्ट इयरमा चाहिँ पाएको छैन। यसमा चाहिँ बोनस 0 छ। यसपछि चाहिँ यहाँ डेथ भयो भने चाहिँ उसले बिई युएसको एन्डमा चाहिँ 2000 बोनस पनि पाउँछ है। सो 20 वर्षमा उसले टोटल बोनस पाउने भनेको 19 वटा मात्रै हो, किनकि फर्स्ट इयरको बोनस चाहिँ हामीले दिन्नम भनेको छ क्वेसनले है। र चाहिँ बोनसहरू चाहिँ वेस्ट चाहिँ स्टार्टमै हुन्छ भनेको छ है। हेर बोनसको चाहिँ गरेर 19 इन्टु 2000 गरेर 38,000 म्याक्सिमम भनेको, किनकि एक वर्षको फर्स्ट वर्षको चाहिँ बोनस आएको छैन है। र प्रिमियम हेर मैले प्रिमियम कसरी पे हुन्छ, प्रिमियम भनेको यदि 20 वर्षभन्दा अगाडि नै उसको डेथ भयो, 20 वर्ष पछि उसको डेथ भयो, प्रिमियम भनेको हामीले कहिले तिरिन्छ, जहिले पनि एडभान्समा तिरिन्छ है। सो न हो यहाँ हेर्दाखेरि यहाँ ल 0 1 2, सो यहाँ डेथ भयो, यो र योमा पायो भने त केएक्स को भ्यालु कति थियो, यहाँ 1 थियो। 1 हुँदाखेरि उसको 1 इयर पछि डेथ हुँदाखेरि उसले पाउने चाहिँ दुईटा प्रिमियम हो। सो एडभान्समा जहिले सुके पनि हुने केएक्स प्लस 1 यहाँ पनि हुन्छ, केही छैन, पहिल्यै गरिसकेको त्यही कुरा नै हो है। यदि ऊ चाहिँ 20 वर्ष पछि पनि बाँच्यो भने उसले चाहिँ 20 वर्षको मात्र प्रिमियम तिर्ने हो, त्यही भएर एड्यु 20 मात्र भयो हैन। सो यो भनेको सिम्पल छ, केही पनि छैन। सो यसलाई चाहिँ हामीले एउटा जेनरल एक्सप्रेसनमा लेख्ने हो भने 2500 मिनिमम केएक्स प्लस 1 यदि अगाडि नै डेथ भयो भने 20 वर्ष, यदि 20 वर्ष पछि डेथ भयो भने 20 वर्ष नै इजिकल टु एन्ड नै हुन्छ, विच इज 20 हैन। हैन एक्सपेन्सेसमा चाहिँ हाम्रो एल र ई छ, एफ छैन। सो हामीले यहाँ चाहिँ एफ को कुरा गरेको छैन है। एल भनेको 200 छ, ई भनेको चाहिँ 25% 2500 को चाहिँ 2% छ है। सो एल भनेको त 200 हुन्छ गिभन एन भन्दा पछि डेथ भए पनि, अथवा 20 वर्षभन्दा अगाडि डेथ भए पनि, 20 वर्षभन्दा पछाडि डेथ भए पनि हाम्रो इनिसियल एक्सपेन्सेस 200 हो, जुन चाहिँ आज पोलिसी इस्यु हुँदाखेरि भएको छ। सो आज भनेको त्यसको प्रेजेन्ट भ्यालु नै त्यति नै हो है। सो त्यसमा हामीलाई केही पनि छैन है। सो अर्को भनेको के हो भन्दाखेरि चाहिँ अब यहाँ बुझ्नुपर्ने चाहिँ यहाँ छ है। यदि पेमेन्ट गर्ने भनेको 0.02 इन्टु 25 भनेको हाम्रो एक्सपेन्सेस होइन। अब यसलाई हामीले यहाँ कसरी लेखेको छौँ भन्दाखेरि यहाँ 0 1 2 3 ल केएक्स भनेको 2 छ, 2 छ भने चाहिँ यहाँ डेथ भएको छ है। डेथ भएको छ भने चाहिँ उसले यो र यो तीनटा 0 1 2 3 मा हाम्रो चान्सेस भयो एक्सपेन्सेस हुने है। हाम्रो तर के भनेछ एक्सपेन्सले 2% हो फ्रम सेकेन्ड इयर अनवर्ड्स हैन। सेकेन्ड इयर्स अनवर्ड प्रिमियम यहाँ सेकेन्ड इयरको तिर्दाखेरि यहाँ थर्ड इयरको तिर्दाखेरि यो चोटि चाहिँ दुईचोटि भएको छ भनेपछि हाम्रो यो भनेको त हाम्रो उसमा छ, केमा छ, अर इयरमा चाहिँ एट द एन्ड भन्छ नि त पेमेन्टहरु त एउटा हिसाबले हेर्ने हो भने त एन्ड भन्छ। सो केएक्स भनेको 2 छ भने यहाँ डेथ भएको छ। सो दुईचोटिमा डेथ हुँदाखेरि दुईटा मात्र एक्सपेन्सेसहरु गएको छ। सो एड्यु सो अर इयर किन आयो, अर इयर किनकि अर इयरमा चाहिँ हाम्रो एन्डमा पे भएको छ, स्टार्टमा भए पनि हामीले एन्डसँग चाहिँ टाइ अप गर्न मिल्यो, एन्डमा भएको छ त्यही भएर। सो केएक्स इक्वल टु 2 छ भने दुईटा पेमेन्ट भएको छ, 3 छ भने तीनटा पेमेन्ट भएको छ, त्यही भएर केएक्स मात्रै भयो हैन। के40 प्लस 1 भएन किनकि फर्स्टको चाहिँ हामीले फर्स्ट इयरमा चाहिँ तिरेको छैन है। सो हो भने यदि अब चाहिँ ऊ चाहिँ 20 वर्षभन्दा धेरै बाँच्यो भने 20 वर्षभन्दा धेरै बाँच्यो ल है। सो उसले प्रिमियम पे गर्ने कतिवटा हो, 20 वटा हो। एक्सपेन्सेस पे गर्ने पनि कतिवटा हो, 20 माइनस 1, किनकि हामीले फर्स्ट इयरमा तिरेको छैनौँ है। फर्स्ट इयरमा तिरेको छैन, त्यही भएर 20 माइनस 1 गरेर 19 भयो है। किनकि यहाँ 19 अनि 19th इयरमा यो 19th इयर हो भने 19th इयरको एन्डमा चाहिँ हामीले 20 प्रिमियम पे गर्ने हो। 20 प्रिमियम पे गर्दाखेरि चाहिँ हामीले 19th वटा चाहिँ एक्सपेन्सेस चाहिँ पे गरिन्छ है। सो त्यही भएर म्याक्सिमम भनेको 19 भयो हैन। केएक्स इज ग्रेटर देन 20 भयो भने 20 वर्षभन्दा धेरै बाँच्यो भने उसले चाहिँ एक्सपेन्सेस चाहिँ 19 वटा मात्र पे गर्ने। सो हेर्दाखेरि 200 छ, 200 नै भयो जुन केसमा पनि। अनि 2% भनेको यसको 50 हुन्छ। अनि अर इयर मिनिमम केएक्स अर 19 हैन, केएक्स अर 19 भएको छ। अब चाहिँ हामीले यसलाई ड्युमा ल्याएनलाई चाहिँ एउटा प्लस माइनस 1 गरेको छौँ। प्लस 1 भनेको जुन चाहिँ यहाँ प्लस माइनस
1 गरियो प्लस माइनस 1 अथवा 50 यो केसमा 50 गरियो हैन 50 गर्दाखेरि एउटा 50 चाहिँ हामीले यसमा एड गरिएर यसलाई ड्यू बनाइयो अर्को 50 लाई चाहिँ हामीले माइनस गरियो हैन सो माइनस गर्दाखेरि हाम्रो यो 50 माइनस भएर यहाँ 200 मा माइनस भयो 150 प्लस 50 ए ड्यू मिनिमम kx प्लस 40 के भयो अब चाहिँ यहाँ एड गरिसकेपछि उ चाहिँ यहाँ kx इक्वल टु 2 छ भने उ चाहिँ यहाँ देत हुने भने एउटा दुईटा तीनटा हुने भयो कि अब किनकि हामीले यो प्लस गरेको छौं नि त सो kx इक्वल टु 1 हुने भयो ए kx प्लस 1 हुने भयो है प्रिमियम पे गर्दाखेरि चाहिँ सो यो भयो हैन सो न अब बेनिफिटलाई हेरौँ है त बेनिफिटलाई हेर्दाखेरि बेनिफिट भनेको 20,000 हो सो बेनिफिट भनेको चाहिँ समेसन भनेको 20,000 पे गर्ने हो प्लस बोनस पनि हो बोनस भनेको vesting at the start of each year except the first year भन्छ फर्स्ट इयरमा चाहिँ हामीले बोनस दिएको छैनौं त्यसपछि चाहिँ हरेक वर्ष चाहिँ एट द स्टार्टमै दिएछौं हैन सो हामीले कसैलाई चाहिँ बेनिफिट दिँदाखेरि बोनस र उस दुईटै सँगै दिन्छौं बोनस र हामीले बोनस र समेसन सँगै दिन्छौं है सपोज ल यसलाई डिलिट गरे सपोज यहाँ ल यो 0 यो 1 यो 2 यो 3 ल है सो यहाँ छ ल यहाँ देत भयो kx इक्वल टु 2 मा kx इक्वल टु 2 मा देत भयो भने उले पाउने भनेको अब यो वर्षमा बोनस भनेको 0 छ है सो यहाँको प्रिमियम पे गर्यो किनकि प्रिमियम vested at the start भनेको छ यो टाइममा चाहिँ प्रिमियम बोनस पायो बी सो यहाँ प्रिमियम पे गर्यो यहाँ देत भए पनि उले यो पनि बी पायो हैन यो बी र यो बी दुईटा बी पायो भनेको kx इक्वल टु 2 हुँदाखेरि बोनस पनि कति भयो बोनस पनि दुईटा पाइरहेछ एउटा र दुईटा सो भन्दाखेरि अब बोनस हेर kx इक्वल टु 2 वर्ष बाँच्यो 20,000 भयो 20,000 उले 20,000 पाउने अब बेनिफिट एट द एन्ड पाउने हो हैन 2 वर्षमा बाँच्यो भने उले चाहिँ थर्ड इयरको एन्डमा kx प्लस 1 मा चाहिँ kx प्लस 1 मा चाहिँ उले बेनिफिट 20,000 चाहिँ यहाँ पाउने हो है अब यसलाई चाहिँ हामीले यहाँ लिएर यसरी गरेर kx प्लस 1 चाहिँ टाइम चाहिँ डिस्काउन्टिङ गरेछौं हेरे 20,000 लाई kx प्लस 1 टाइम b पावर kx प्लस 1 टाइम डिस्काउन्ट गरेको छौं हैन सो बोनस चाहिँ अब उ चाहिँ 2 वर्ष बाँच्यो भने 20,000 इन्टु 2 गरेर दुईटा बोनस दिएको छौं है यदि kx इक्वल टु 5 वर्ष हो भने हामीले यसलाई चाहिँ 5 वर्षमै बोनस दिन्थ्यौं है सो यो चाहिँ हामीले यहाँबाट हेर kx इक्वल टु 2 छ भने दुईटा पायो अथवा यहाँ चाहिँ kx इक्वल टु 3 थियो भने फेरि यहाँको पनि प्रिमियम पे गर्थ्यो यहाँको पनि बोनस पाउँथ्यो थर्ड इयरको है त्यसरी चाहिँ अर्को पनि एड हुन्थ्यो हैन सो यो चाहिँ यो भइहाल्यो सो यदि उ चाहिँ 20 वर्ष भन्दा धेरै बाँच्ने हो भने उले म्याक्सिमम पाउने बोनस भनेको 20 वर्षमा हामीले 19 वटा मात्र बोनस पाइन्छ दिन्छ किनकि पहिलो बोनस हामीले दिएको छैनौं अथवा 20,000 त 20,000 नै हुने भयो सो यिनीहरुलाई डिस्काउन्टिङ भनेको चाहिँ 20 वर्षै गरिने भयो हैन सो यिनीहरु दुईटालाई पुटिङ टुगेदर यिनीहरु सबैलाई एकै ठाउँमा राख्दाखेरि के हुन्छ भन्दाखेरि 20,000 प्लस 20,000 2000 k40 यो वाला हामीले यो लिएको छौं v पावर k40 प्लस 1 प्लस यो 150 कहाँबाट आयो यो 50 150 यहाँबाट आयो हैन यो 50 150 प्लस 150 माइनस 24,2450 कहाँबाट आयो भन्दाखेरि हामीले चाहिँ यहाँ गरेछौं हेर है यो हेर यो चाहिँ प्रिमियम भनेको 2500 ए ड्यू मिनिमम kx प्लस 120 छ हैन अनि एक्सपेन्सेस भनेको पनि यो 50 ए ड्यू एम मिनिमम k40 प्लस 1 20 छ हैन प्रिमियम भनेको प्लस हुन्छ ग्रस प्रिमियम प्लस है यो भनेको प्लस हो सो गर्दाखेरि हामीले यो प्लस र यो भनेको यो माइनस हो यो हाम्रो माइनस हो किनकि हामी लसमा छौं लस भन्दा यो माइनस हो यो 2500 माइनस 50 गर्दाखेरि चाहिँ हामीले कति गरेको छौं यहाँ 2500 र त्यो दुईटालाई एकै ठाउँमा ल्याएर चाहिँ 2450 गरेको छौं है सेम वे अर्कोमा पनि यो चाहिँ यही भइहाल्यो अनि 150 150 नै भइहाल्यो अर्को केसमा यो मिनिमममा पनि 50 हो 19 इयर्समा भनेको छ है 19 इयर्समा हुँदाखेरि चाहिँ यहाँ पनि हामीले यसलाई चाहिँ 20 इयर्समा गरेको छौं नि त है यहाँ आउँदाखेरि मिनिमम एड्यु मिनिमम U20 हो हैन
आरको केसमा त यो केसमा त 20 हो नि त 20 हो भन्दाखेरि फेरि हामीले यहाँबाट 2500 बाट यो 50 घटाएर हामीले के लेखेको छौं यहाँ यो लेखेको छ हैन सो यसलाई हामीले के लेख्न मिल्छ भन्दाखेरि 20000 प्लस 2000 बोनसको 2000 इन्टु मिनिमम केएक्स 40 हो भने 40 नभए बोनस पाउने भनेको यो भनेको बोनसको टर्म हो बोनस भनेको मिनिमम के 40 19 यति पाउने हो अनि यसको डिस्काउन्टिङ चाहिँ यदि हामी बीवाई मा छ त्यही भएर केएक्स +1 भयो हैन अथवा म्याक्सिमम चाहिँ हाम्रो म्याक्सिमम भनेको 20 हो 20 भन्दा यदि चाहिँ केएक्स ग्रेटर देन 20 छ भने हामी 20 नै युज गर्ने डिस्काउन्टिङ प्लस 1500 इन्टु यति भयो है सो यो अलिकति कम्प्लेक्स छ सो के गर भन्छ यो बुककै क्वेशन हो यो बुककै क्वेशन हो बुकमा पेज नम्बर कतिमा छ म भनिदिन्छु तिमीहरुलाई बुकको पेज नम्बर 7 मा छ च्याप्टर 20 को पेज 7 मा छ च्याप्टर 20 को पेज 7 मा छ यसको पछिको अरु अलिकति पार्ट पनि बाँकी छ तर त्यो पार्ट आज हामीले नगरौं त्यो पार्ट नगरौं आज चाहिँ हामीले यति नै गरेर तिमीहरुले अरु चाहिँ एकचोटी यसलाई फेरि हेरेर आऊ हैन अब अनि यो